आज भने मैले तपाईँहरूको निम्ति एउटा चिकन करीको नयाँ रेसिपी लिएर आएको छु। यो रेसिपी एकदमै सजिलो छ बनाउनमा र खानमा पनि त्यति नै टेस्टी छ। त्यसैले गर्दा म यो रेसिपी तपाईँहरूलाई एकदमै साधारणसँग सिकाउने छु। त्यसैले भिडियोलाई अन्तसम्म हेरेर भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नै जानुहोला। ल आउनुहोस् सुरु गरौँ बनाउन यो एकदमै मिठो, एकदमै डिलिसियस चिकन करीको रेसिपी र वेलकम टु एसबिसी किचन। आउनुहोस् ग्यास अन गरौँ र जसरी हामीले यहाँ ग्यास अन गर्छौँ त्यसरी नै यहाँ एउटा प्यान राखिसकेँ र प्यान राखेपछि मैले यहाँ बटर हालेँ। यो मैले अमुल बटरको युज गर्दैछु र बटर हालेपछि मैले धोएर राखेको चिकनको पिसेसहरूलाई यसमा हल्का म फ्राई गर्नेछु र हेर्नुहोस् तपाईँले मैले कति क्वान्टिटीमा हालेको छु यो चिकनको पिसेसलाई त्यो देख्न सक्नुहुनेछ र हल्का यसलाई म ट्विस्ट गर्दै पल्टाउँदै है पकाउने छु। हेर्नुहोस् यो अलि कलर चेन्ज गर्नु थालेको छ र यो हल्का ब्राउन हुनु थालेको छ र बोथ साइडबाट तपाईँले यसलाई हल्का रोस्ट गर्नुहोस् ताकि यसको बटरको फ्लेभर यो चिकनमा मजाले पसोस्। हेर्नुहोस् हेर्दा हेर्दै चिकनले आफ्नो कलर एकदमै चेन्ज गरिसकेको छ, कति राम्रो कति मिठो देख्दैछ कि। र अब भने एकैछिन बादमा हामी यस चिकनलाई बाहिर निकाल्नेछौँ किनभने हामीलाई जतिको यो चिकनको कलर चाहिएको थियो त्यो आइसकेको छ। अब भने हामी यसलाई प्लेटमा ट्रान्सफर गर्नेछौँ। हेर्नुहोस् मजाले पाकिसकेको छ यो र मैले प्लेटमा ट्रान्सफर पनि गरिसकेँ र एकदमै मिठो देखिँदैछ। अब यसलाई हामी बनाउनतर्फ लानेछौँ। अहिले भने मैले त्यही कराईमा अलिकति तेल एड गर्दैछु है। यो तेललाई मजाले खरिनु दिनुहोस् अनि यहाँ खरिपछि मैले दुईवटा प्याजलाई काटेर राखेको थिएँ, त्यो प्याजलाई मैले यहाँनिर हालेँ अनि मैले यहाँ बोक्रैसँग लसुन हाल्दैछु। यो मैले हाल्नुको कारण पनि छ, म तपाईँलाई बादमा भन्छु मैले किन बोक्रैसँग लसुन हालेको र तपाईँले त्यो भिडियोको थ्रुबाट देख्नु पनि सक्नुहुनेछ है। र यसलाई अलिकति मजाले भुट्नुहोस् र हल्का फ्लेममा नै भुट्नुहोस्, ज्यादा फ्लेम हाई नगर्नुहोस् है। र मलाई चाहिँ यो ट्रान्सलुसेन्ट बनाउनु छ हल्का। र त्यसपछि डल्ले खोर्सानी हालिदिएँ मैले दुईवटा। डल्ले खोर्सानी हालेपछि फेरि यसलाई सँगै चलाउनुहोस् एकछिनको लागि र यसको बादमा टमाटरलाई हालिदिनुहोस्। टमाटर पनि मैले दुईवटा नै काटेर राखेको थिएँ, त्यसलाई हालेर यसमै मिक्स गर्दैछु है। यसरी तपाईँले सबै मसलाहरूलाई हल्का फ्लेममा पकाउनुहोस्। फ्लेम ज्यादा भयो भने तपाईँको मसला डढ्ने चान्सेस पनि हुन्छ। अब भने म यहाँनिर हल्का धुलो खोर्सानी अनि हल्दी हालेर यसलाई पकाउने छु एकैछिनको लागि र यो सबै पाकेपछि अब हामी यसलाई एउटा कन्टेनरमा ट्रान्सफर गर्नेछौँ। अब भने यो लगभग पाक्यो र अब मैले यसलाई बाहिर निकालेँ र यो सेली पनि सकेको छ। अब म यसलाई प्लेटमा ट्रान्सफर गर्दैछु। अब हामी यसको एउटा फाइन मिक्सचर बनाउँछौँ ग्राइन्डरमा हालेर है। त्यो चाहिँ हामी अब ग्राइन्डरमा हाल्नु लागेको छौँ। हेर्नुहोस् यस मसलालाई मजाले अब एउटा फाइन पेस्टमा परिणत गर्नुपर्छ हामीले र मैले यहाँनिर अब प्रोसेसिङमा लगाइदिएर पनि यसलाई पेस्ट गरेर निकालिसकेको छु। हेर्नुहोस् एकदमै दामी थिकनेसमा यो ग्रेभी बनिसकेको छ। अब फेरि मैले त्यही कराईमा बटर राख्दैछु र त्यो बटर माथिबाट जुन चाहिँ हामीले अहिले भर्खर पेस्ट बनाएको छौँ त्यसलाई पनि मजाले हालेर पकाउनु पर्नेछ। हेर्नुहोस् यो एकदमै रिच देख्दैछ, एकदमै कलर पनि राम्रो आएको छ है। यसलाई मजाले अब यस बटरमा मजाले खेली पाक्नु दिनुपर्छ केही क्षणको लागि। त्यस पछाडि के गर्नुपर्ने हो म तपाईँहरूलाई भनि नै रहनेछु। हामीले यसमा बटर हालेको कारणले गर्दा यो चिकनको फ्लेभर एकदमै बेसी मिठो भएर जान्छ र यसमा तपाईँले बटर चिकन खाएको जस्तै आवाज पाउनुहुनेछ। र त्यसको साथसाथै यहाँ हेर्नुहोस् मैले यहाँनिर नुन पनि आफ्नो स्वादअनुसार हालिसकेको छु र यसलाई एकदमै मजाले पकाउनुहोस् जबसम्म यो बटरको जुन चाहिँ तपाईँको ओयल छ माथि मसलामाथि तर्किँदैन। अलरेडी हुनु त यो मसला पाकेको छ र पनि तपाईँले यो बटरसँग पकाउँदाखेरि यसलाई अलिक रिड्युस गर्नुपर्ने छ। त्यस पछाडि मात्र तपाईँले यो चिकनको पिसेसहरू जुन चाहिँ फ्राई गरेर राख्नुभएको छ त्यसलाई हाल्नुपर्छ। हेर्नुहोस् एकदमै कन्सिस्टेन्सी राम्रो देखिँदैछ यसको। र अब भने यो फाइनल स्टेजमा आइसक्यो। अब हामी यो फ्राई गरेको चिकनहरूलाई एकाएक गर्दै हाल्दैछौँ। हेर्नुहोस् मैले यहाँनिर हालिसकेको छु। अब भने यसलाई मजाले मिक्स गर्नुपर्ने छ र जब हामी मिक्स गर्छौँ यो चिकन एकदमै फुल्ली कोटेड हुनुपर्छ यो मसलाहरूले र तपाईँको ग्रेभी अलिकति थिक भयो भने तपाईँले हल्का पानीको युज गरेर यसलाई ग्रेभीमा मिसाउन सक्नुहुनेछ। हेर्नुहोस् यो एकदमै राम्रो देख्दैछ। यहाँ मैले पनि ग्रेभी थिक भएको कारणले गर्दा हल्का पानी हालेर यसलाई मिक्स गरेँ र अब भने यसलाई केही क्षणको निम्ति मजाले पाक्नु दिनुपर्नेछ। हेर्नुहोस् चिकन एकदमै राम्रोसँगले पाक्दैछ र केही क्षणमा नै चिकनले आफ्नो यस कलरलाई पनि चेन्ज गर्नेछ। हेर्नुहोस् पाक्दै जान्छ चिकन र आफ्नो कलर पनि बदलाउँदै जान्छ र अब भने चिकन
एकदमै रिड्युस भएर एकदमै खाउँ-खाउँ लाग्दो भइसकेको छ। हेर्नुहोस्, यो तपाईँले रोटीसँग पनि खानु सक्नुहुनेछ, भातसँग पनि खानु सक्नुहुनेछ है। एकदमै मिठो हुन्छ। यो तपाईँले अवश्य पनि एकपल्ट ट्राई गर्नुहोला। अब लगभग हाम्रो चिकन फाइनल स्टेजमा आइसक्यो है, पाकिसक्यो भनौँ। अब लगभग हाम्रो चिकनलाई अब निकालेर हामीले सर्भ पनि गर्नु सक्छौँ। हेर्नुहोस्, कति मिठो चिकन हेर्दै-हेर्दै बनेर रेडी भइसक्यो। पिसेस मैले त्यत्रो ठुलो राखेको छुइनँ, मिडियम पिसेसमै मैले पकाएको छु। र हेर्नुहोस्, कति मिठो खाउँ-खाउँ लाग्दो चिकन बनेर रेडी भइसकेको छ। तपाईँले पनि यो रेसिपीलाई ट्राई गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन द नेक्स्ट